दर्शक महानुभावहरू अन्ततः म्याग्दीका रेशम भाइको भयो गीत रेकर्ड। डाँडा पाखामा गुन्जिने आवाज स्टुडियोमा गुन्जिँदा बवाल नै सुनियो। रेशम एकदमै नआत्तिकिन जसरी तपाईँले म्याग्दीमा गाउनुहुन्थ्यो नि, टेन्सन नगर्नु है, एकदम ढुक्कले आनन्दले तपाईँको आवाज एकदम राम्रो सुनिरहेछ है गीतमा। त फाइनली रेखा बहिनीसँग पनि भेटघाट भइसकेको छ। मैले केही समय अगाडि भनिसकेको छु, भोजराज थापा र मेरो सम्बन्धको बारेमा कुराकानी गरिसकेको छु। आज भोजराज थापाले उजागर गरेको प्रतिभा र मैले उजागर गरेको प्रतिभा आज सँगै एउटै स्टुडियोमा हुनुहुन्छ। एकदमै यो जस्तो खुसीको कुरा सायद अरू नहोला। अब चाहिँ रेकर्डिङको तयारी हुँदैछ, उहाँले शब्द मलाई दिँदै हुनुहुन्छ। हाँसैले देशकाने है, मन परेको मान्छेको हाँसैले देशकाने, यही भनौँ। अम्खरामा पानी, मन परेको मान्छेको हाँसैले देश खानीलाई शब्दै खतरा रहेछ। खतरा रहेछ यो त। मेरो मनले रोजेकै जस्ती छौ, आमा बाले खोजेकै जस्ती छौ। ओहो, अम्खरामा पानी, मन परेको मान्छेको हाँसैले देश खाने। मेरो मनले रोजेको जस्ती छौ, बा आमाले खोजेकै जस्ती छौ। अम्खरामा पानी, मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी। फोटो खिच्ने भिडियो बन्दिनी, कोही त चाहियो मुस्कुराऊ भन्दिनी, अम्खरामा पानी। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला मारुनी रेकर्डिङ स्टुडियोमा छु। काठमाडौँ आइसके पछाडि रेशम भाइको पहिलो गीतको रेकर्डिङ हुँदैछ। हामी एकदमै खुसीमा छौँ। यतापट्टि सर्जक गायक रोशन परियार हुनुहुन्छ, एरेन्जर, त्यसपछि रेकर्डिस्ट, अनि मारुनी रेकर्डिङ स्टुडियोको उहाँ मालिक पनि हुनुहुन्छ सुमन राणा। उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। यतापट्टि रेशम हुनुहुन्छ। कस्तो लागिरहेछ आज तपाईँ काठमाडौँ आइसकेपछि पहिलोपटक स्टुडियोतर्फ लाग्दै हुनुहुन्छ? मलाई एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि म धेरै वर्षपछि मैले गीत गाउन एउटा अवसर पाएको छु, गीत गाउने एउटा अवसर पाएको छु। विशेष गरेर हजुर परास दाई, त्यसै गरी हाम्रो रोशनजी, त्यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु र हाम्रो गोविन्द सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज एकदमै खुसी लागिरहेछ मलाई। हजुर, शुभ कार्यमा ढिलो गर्न हुँदैन होइन सुमन दाई? अब हामी लाग्नुपर्छ स्टुडियोतर्फ। आज मेलको आवाज, केटाको आवाज चाहिँ उहाँले रेशम भाइले भर्दै हुनुहुन्छ गीतमा पनि। केटीको आवाजमा चाहिँ रेखा पोखरेल बहिनीको आवाज रहेको छ। रेखा पोखरेल बहिनीको आवाज भन्दै गर्दाखेरि मैले भोजराज थापा मेरो आत्मीय साथीलाई सम्झिनै पर्ने हुन्छ। हामी त एकदमै एउटै थालमा खाने साथी हो। फेरि भोजराज थापा र म भनेको एकदमै नजिकको साथी। आज भोजराज थापा र म स्टार्टिङबाट अहिलेसम्म पनि हामी सँगै छौँ। फाइनली रेखा बहिनीसँग पनि भेटघाट भइसकेको छ। मैले केही समय अगाडि भनिसकेको छु, भोजराज थापा र मेरो सम्बन्धको बारेमा कुराकानी गरिसकेको छु। आज भोजराज थापाले उजागर गरेको प्रतिभा र मैले उजागर गरेको प्रतिभा आज सँगै एउटै स्टुडियोमा हुनुहुन्छ। एकदमै यो जस्तो खुसीको कुरा सायद अरू नहोला। रेखा बहिनी नमस्ते। हजुर नमस्ते दाइ। सन्चै हुनुहुन्छ? सबैजनालाई नमस्ते। हजुर सन्चै छु। अनि हजुरहरू? एकदमै ठिक छ। राम्रै आइपुग्नु भयो। हजुर हजुर। कस्तो खुसी लाग्यो, धेरै खुसी लाग्यो। म जुन माध्यमबाट आएको थिएँ, दाइ पनि त्यही माध्यमबाट आउनुभयो। अनि दाइसँगै सहकार्य गर्न पाएँ। अझ भनौँ न, उहाँको फर्स्ट गीत नै सहकार्य गर्न पाएँ दाइसँग। एकदम धेरै खुसी लाग्यो। हजुरहरूसँग पनि जोडिन पाएँ, खुसी लाग्यो। आज कस्तो लाग्यो रेखा बहिनीसँग भेटघाट भएको छ? बहिनी मभन्दा पहिल्यै अगाडि आइसक्नु भएको, अगाडि बढिसक्नु भएको र सोही क्रममा चाहिँ आज मैले चाहिँ फर्स्ट टाइम पहिलोपटक उहाँसँग यो सहकार्य गर्न पाउँदा अत्यन्तै खुसी लागिरहेछ। एकदमै आभार प्रकट गर्न चाहन्छु। म नि सुरुमा त अलि धेरै नर्भस भएको थिएँ, अब चाहिँ हुँदैन। पछि बानी लाग्छ, के गर्नु त। ल अब गीत रेकर्डिङ पनि हुँदैछ। एकदमै शुभ कार्यमा छौँ हामी। पहिलो पटक काठमाडौँ आइसके पछाडि यो गीत रेकर्ड हुँदैछ। सुरुमा तपाईँले नै आवाज दिनु कि हजुरले दिने आवाज? आज के गर्ने होला? हुन्छ, जसले दिँदा नि फरक पर्दैन होला। बहिनीले दिएको राम्रो हुन्छ। हजुर, बहिनीले दिँदा राम्रो। ल फोटो खिच्ने भिडियो बन्दिनी, कोही कहला मुस्कुराऊ भन्दिनी। तपाईँलाई पक्कै पनि थाहा छ होला, पहिला पनि रेकर्डिङ त गर्नुभएको होइन? पहिला मैले त यस्तो तरिकाले गरेँ होइन, नर्मल तरिकाले कतारमै गरिरहेको थिएँ मैले। हजुर। यहाँ चाहिँ जोस् एउटा छुट्टै खालको अनुभव गर्ने एउटा मौका मिलेको छ। एकदम खुसी लागिरहेछ। ल दाइले केही भन्दै हुनुहुन्छ, कसरी गीत गाउने यताउति सबै कुराहरू दाइले ह्यान्डल गर्नुहुन्छ है? एकदमै ढुक्क तरिकाले गाउनु होला, नआत्तिकिन गाउनु होला है, खुसी भएर गाउनु होला। डराउनु पर्दैन, हामीसँग त डराउने कुरा भएन। दाइसँग पनि नडराउनु होला। एकदम मनको एकदमै आत्मीय मान्छे उहाँ पनि है। बिग्रियो भने उहाँले गाली गर्नु न, फेरि झन् ताली बजाउनुहुन्छ है। फेरि ताली बजाउनुहुन्छ भने नबिगार्नु होला है। यहाँहरूले हौसला, जति मलाई हौसला प्रदान गर्नुहुनेछ, म त्यति अब अगाडि बढ्ने एउटा अवसर मिलेछ मलाई।
हामी उता हुन्छौँ, उताबाट मैले उताबाट सिकाउँछु हजुरलाई है। अब हाम्रो रेकर्डिस्ट हुनुहुन्छ सुमनजी, उहाँले पनि सिकाउनुहुन्छ, पाराजी, हामी उतैबाट हुन्छौँ है। निर्धक्क भएर नाचेर ढुक्क भएर गाउनु होला, एकदमसँगले गाउनु, टक्क लाएर है, ट्याप्प लाएर केही पर्यो भने भन्नु होला, हामी उता हुन्छौँ है त्यहाँनिर। अनि मजाले नाचेर राम्रो गाउनु होला र गाउनुहुन्छ। बेस्ट अफ लक हजुरलाई। आज अलिक तपाईँ अलिकति भावुक पनि देखेको जस्तो लाग्छ मलाई, अलिकति तपाईँको आँखामा चाहिँ नि आँखा रसाए जस्तो लागेको छ। के सोच्नु भएको छ? सोच्ने भन्दाखेरि नि यो अवसर सायद जुड्दैन होला, यो अवसर मिल्दैन होला जस्तो लागिरहेको थियो। त्यस्तो लागिरहेको थियो। लगभग 8-10 वर्षको अन्तरालपछि यो अवसर मिलेको छ। मनमा थोरै कौतूहलता हुने नै भयो होइन, त्यसैले थोरै नर्भस भयो जस्तो महसुस पनि गरिरहेको छु। खुसी लागिरहेको छ एकदमै। ल नर्भस हुनु परेन, बेस्ट अफ लक है रेशम। ल अब हामी उता बस्छौँ होइन, तपाईँले मजाले गीत गाउनु, डराउनु पर्दैन है। हस् ल, थ्याङ्क यू। केही पानी होइन, पानी म व्यवस्था गरिदिन्छु, पानी चाहिँ व्यवस्था गर्छु चाहियो भने। अनि हजुरले केही शब्द बुझिएन भने हामीलाई भन्नु होला, हामी उता हुन्छौँ है। अनि आरामले ढुक्क भएर उतातिर कोही पनि, यहाँ तपाईँले यो गाउँदा म मात्रै छु फिल्डमा, त्यहाँ कोही पनि छैन मलाई डिस्टर्ब गर्ने, कसैलाई नसम्झेर छैन भनेर तपाईँले आफ्नो धुनमा गाउनु होला है। अनि मिठो, किनकि अब कतिपय उतातिर हुनुहुन्छ, मलाई डर भयो, केही बिग्रिने हो कि यहाँ त्यहाँ, केही कदापि नसोच्नु होला। पर्दा पनि अगाडि लगाइदिन्छौँ हामीले, कोही पनि देखिँदैन। हजुर होइन, हामीले अथवा उताबाट सिकाउनु पर्छ, त्यो केही फरक पर्दैन। ढुक्क भएर उहाँ निर्धक्क हुनुहुन्छ, उहाँ केही त्यस्तो उमा नर्भस देखिनुहुन्न, किनकि उहाँ त अझ यो पहिलो खुसी पनि होला सायद, किनकि यसरी अब गीत गाउँदै हुनुहुन्छ हो कि होइन। अनि यति राम्रो प्रतिभा, यति राम्रो स्वर होइन र, जुन मलाई त्यो इन्टरभ्यू उहाँको छुने बित्तिकै छोएको थियो क्या त्यति बेला। हुन त जहिले पनि पारा सरले एकदमै राम्रो प्रतिभा ल्याउनुहुन्छ, योमा दुई मात्रै छैन। र अहिले पनि फेरि पनि खोजेर एकदम होइन हाम्रो रेशमजीलाई यहाँसम्म पुर्याइदिनु भयो। अहिले हामीले रेकर्डिङ गर्दैछौँ र उहाँले गाउँदै हुनुहुन्छ, त्यसले गर्दा हामी एकदम खुसी छौँ योमा। मेरो मनले रोजेको जस्ती छौ, बाआमाले खोजेको जस्ती छौ, अम्खरमा पानी मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी। फोटो खिच्ने भिडियो बन्दिनी, कोही त चाहियो मुस्कुराऊ भन्दिनी, आँखामा पानी मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी। निकै नै मिठो गीत तपाईँहरूले यो गीतमा एकदम न्याय पनि दिनुभयो, मिठो गीत पनि गाउनुभयो। अब हामी कार्यक्रमको एकदमै अन्तिममा पनि छौँ। रेशम, कस्तो लागिरहेको छ अब अहिले तपाईँको जुन सपना होइन, राम्रो गायक बन्ने सपना केही पुरा होला कि भन्ने तपाईँको एउटा त्यो सोच पनि छ? एउटा दुईवटा गीत गाएर राम्रो गायक भइन्छ भन्ने त छैन। यो गीत सङ्गीतको क्षेत्रमा दशकौँ लागेका त्यस्ता कलाकार पनि होइन सङ्घर्ष गर्दै हुनुहुन्छ भने त हामीले अझै धेरै सङ्घर्ष गर्नुपर्ने त छ नै छ। तर अहिले अब यो जुन खुट्किला चढ्दै हुनुहुन्छ तपाईँ काठमाडौँ आइसके पछाडि, अहिले पहिलो गीतको पनि रेकर्ड भयो। यो तपाईँले गीत रेकर्ड गर्ने भनेको एकदमै नसोचेको कुरा थियो नि त। तपाईँले आफैले पैसा खर्च गरेर गीत रेकर्ड गर्ने अवस्था तपाईँको छैन। आफ्नो परिवार पाल्न, आफ्नो पेट पाल्न त गाह्रो छ भने गीत सङ्गीतमा लगानी गरेर त्यतातिरबाट तपाईँ सङ्गीत क्षेत्रमा आउने भनेको त एकदमै परको कुरा थियो। तर आज यो तपाईँको त्यो सपना पनि पुरा भएको छ। आज एउटा गीत, अरू गीतहरू पनि थुप्रै छन्, कस्तो लागिरहेछ? सर्वप्रथम त म विशेष गरेर आदरणीय दाइ पारस भट्टराईको टिमलाई म सम्झन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँदेखि म्याग्दीको नयाँ गाउँसम्म पुगिदिनु भयो र म गीत सङ्गीतमा एकदमै गुमनाम भएरै बसेको मान्छे। जोस् अब यो क्षेत्रमा आउँछु कि आउँदिनँ त्यो त थाहा थिएन, तर जोस् मेरो मनमा चाहिँ कस्तो थियो भने सायद गीत सङ्गीतलाई चाहिँ अब केही वर्ष चाहिँ थाती नै राख्छु होला, गीत सङ्गीतमा चाहिँ लाग्न अब गाह्रै छ जस्तो लागिरहेको थियो। जोस् तपाईँहरू गइदिनु भयो, यस्तै छ जिन्दगी। अब सायद गीत सङ्गीतमा भर्खर पाइला टेकेको छु। हेर्दै जाउँ यहाँहरूले कतिको माया गर्नुहुन्छ, दर्शकहरूले कतिको माया गर्नुहुन्छ, कहाँसम्म लानुहुन्छ भन्ने कुराहरू। थोरै रेखा बहिनीतर्फ पनि लाग्न चाहन्छु म। रेखा बहिनी पनि यसरी नै आउनुभएको हो यो क्षेत्रमा होइन। अहिले रेखा बहिनी एकदम व्यस्त पनि हुनुहुन्छ, आफ्नो निरन्तरता दिइराख्नु भएको छ। आज एउटा तपाईँ जसरी आउनुभयो, रेशम पनि तपाईँको दाइ पनि त्यसरी नै आउनुभएको छ। आज उहाँसँग पहिलो गीतमा नै सहकार्य गर्ने एउटा अवसर पनि प्रदान भएको छ होइन। तपाईँसँग जोडिने मौका पनि मिलेको छ, त्यसमा चाहिँ कतिको खुसी लागिरहेछ? तपाईँलाई के भन्न मन लागिरहेछ अहिले?
यो कुरामा त एकदम धेरै खुसी लागिरहेको छ। सर्वप्रथम त अब हजुरहरू मिडियाकर्मी देख्ने बित्तिकै मलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय दादा मेरो भोजा थापा दादालाई हृदयदेखि नै एकदम धेरै सम्झिरहेको छु र सम्मान व्यक्त गर्न पनि चाहेँ र मेचिकाली टिम सम्पूर्ण टिमलाई पनि धेरै सम्झेको छु। यहाँबाट दाइहरू यता हुनुहुन्न, बाहिर जानुभएको छ, भेट पनि भएको छैन, धेरै भयो, एकदम धेरै सम्झेको छु। यो गीतमा दाइको पहिलो गीत होइन, यो गीत दाइको पहिलो गीतमा नै म दाइसँग जोडिएर काम गर्न पाएँ। उहाँको भिडियोहरू हेरेको थिएँ, गाउँको बारीमा काम गर्दै गर्दा गीत गाएको भिडियोहरू हेरेको थिएँ। आफ्नो जस्तै कहानी लगभग दुःख सबैको उस्तै हुन्छ होइन, कहानी फरक फरक हुन्छ, दुःख त सबैको एउटै एउटै हो। भिडियो हेर्नु भएको थियो, रेशम दाइको भिडियो हेर्नु भएको थियो? भिडियो हेरेको थिएँ अनि अब सोचेको थिएन काम गर्न पाउँछु भनेर, काम गर्न पाएँ, खुसी लाग्यो। अनि आदरणीय हाम्रो दाइ सर्जक हुनुहुन्छ रोशन परियार दाइ है, उहाँसँग काम गरेको थिएन, यो मेरो पहिलो सहकार्य हो। खुसी लाग्यो, दाइले पनि सम्झिनु भयो र यो गीतसँग जोडिएका सम्पूर्ण सर्जकहरूले सम्झेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्झिँदै गर्नुहोला, मबाट केही गल्ती भयो, केही मिस्टेक भयो चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हामी पनि यो कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। यो गीत अब भोलि मात्रै बजारमा आउँदैछ। तपाईँहरूले युट्युब च्यानल मेसना म्युजिक सर्च गरिराख्नु होला। यो गीत भोलि अपलोड हुनेछ। यो गीत भोलि युट्युब च्यानल मेसना डिजिटलबाट, मेसना म्युजिकबाट आउँदैछ। जसरी आदरणीय दर्शकहरू तपाईँहरूले नयाँ भाइ बहिनीहरूलाई, नयाँ प्रतिभाहरूलाई एकदमै सपोर्ट गर्नुभएको छ। हामी त एउटा पुलको काम गरिदिने मात्रै हो। तपाईँहरू दर्शक भगवानहरू नभएको भए साँच्चीकै त्यो दूर दराजमा लुकेर रहेका प्रतिभा त्यही नै रहन्थे, आज काठमाडौँसम्म आउँथेनन्। तपाईँहरूको साथ सपोर्ट निरन्तरता यसरी नै रहिरहोस् र अबको यो काठमाडौँ आइसके पछाडि रेशमको पहिलो गीत रेखा बहिनीको गीतलाई पनि तपाईँहरूले माया गरिदिनु होला भन्दै म छुटिन्छु कार्यक्रमबाट। थ्याङ्क यू सो मच रोशन, तपाईँलाई यो मिठो एउटा जमघट पनि तपाईँले क्रिएट गरिदिनु भयो र अवसर पनि दिनुभयो र हजुरलाई पनि सकभर त विशेष धन्यवाद, किनकि हजुरले गर्दा यहाँसम्म यति सहकार्य गर्न पाइयो। विशेष पारसजीलाई एकदम धन्यवाद दिन चाहन्छु र